मुई जन्मलो ठाउँमा चाहिँ पहिलेसको आफ्नै दोने भाषा साराला जम्मा समुदाय पनि दनुवार रक्थे हनी मलाई दनुवार भाषा आइला। मैले एक दिन म आफू दनुवार भएर पनि किन आफ्नो दनुवारी भाषा बोलिन भनेर आफूलाई नै प्रश्न गरे। चिसो मौसममा हामी न्यानो खोज्दै उदाउँदै गरेको सूर्यको किरणलाई पछ्याउँदै तामाघाट चोकको बिहानी चहल पहललाई निहाल्दै बिरेदाईको रातो अनि रङ्गी बिरङ्गी ध्वजाले सजिएको अटोमा बसी लाग्यौँ हामी हाम्रो दनुवार जातिको भाषा खोज्न। हाम्रो खोजले हामीलाई पुर्यायो खट्टार र विक्रमटार, जहाँ दनुवार समुदायको भाषालाई भित्रैबाट निहाल्ने कोसिस गर्यौँ। बच्चाले के अब होइन के अरे अब जागिरहरू नै पहिला काठमाडौँ डिस बस्नुमा खिसी पर्ला यसमा कोही दोनी बोल्दा जात किन हो गाईको सर मिसी पनि सुर्याला काठमाडौँ राई लेप्टे खनी चाहिँ अब जात मनेको अब पछाडि पर्ला जात गई किछु नाममा रेडियो टेलिभिजनमा किछुमा नै आइला रोटीको अनि फेरिमा अब जम्मा जनै राई लेख्नु मन लागेको राई लेख गराउनु भने काठमाडौँमा बच्चा पढाएको नि अनि काठमाडौँ बस्थे खनी होइन एकदम लाज लाग्ला हाम्रो भाषा बाजेले पनि लाज लाग्ला क्या। अनिखेरिमा दनुवार लेख्नेमा दनुवार भने के हो दमै हो सानो जाति हो तिम्रो त सानो जाति हो। त्यसो अनि अब गाउँमा पनि अब धेरै ठाउँमा चाहिँ अब बिहा गरेको पनि अर्कै जाति आन्दैला अनि अर्कै मान्छेलाई पनि आइला छरछिमेकीलाई पनि अर्कै जाति आइला यो भएको अर्को लहङ निम्ति पनि सारा टे नि त यिनको अर्कै भाषा सारा राम्रो हो र बाला। मुई मोरो भाषा सारा दर्ते खनी आफ्नै भित्र एकता छुट्टै किसिमक महसुस गर्छु। मुई आफ्नै भाषामा कुरो गर्थे आफ्नै भित्र आत्मविश्वास हल महसुस गर्छु अनि आफ्नैलाई अर्का तुलनामा सुरक्षित हल महसुस गर्छु। म चाहिँ मेरो मातृभाषालाई जोगाउनु पर्छ भन्छु। मलाई चाहिँ मेरो भाषालाई एउटा छुट्टै पहिचान दिनको लागि भाषा बोल्नुपर्छ जस्तो लाग्छ। दनुवार बोल्नुमा एउटा छुट्टै गर्वको कुरा छ। हामीलाई किन विद्यालयमा दनुवार भाषा सिकाएन त? यदि विद्यालयमा दनुवार भाषा बोल्ने वातावरण सिर्जना गराइदिएको भए मैले नि दनुवार भाषा बोल्न जान्थेँ कि। सुरु भैलिक वैशाख महिना हर जुवा कारमा मकै छरै जाए पर्छि सेबी छैला सारमा। जेठ महिना गर्मी धेरै बस्ला शीतल छाया आफ्नै भाषा आफ्नै भेष आफ्नीलाई माया। असार महिना खेतभरि जतै ततै रोपै लाथे रोपार हली बर्दा जाए पर्छि जोतै। साउन महिना पानी पर्छि जतै ततै हिला काममा चाँडो जाए पर्छि क्यालै करै ढिला।